किन धर्महरू विस्थापन गर्छ गरौँ भनेर मैले भनेको छ कि तपाईँले हिन्दू राष्ट्रको कुरा बेला बेलामा प्रसङ्ग निकालेपछि मलाई बिपी कोइराला पढ्नु मन लाग्यो र तपाईँ बिर्सिनु भएको छ बिपी कोइरालाको पाँच छवटाले क्लियरली भन्छु जब राजा मन्दिरले धर्मनिरपेक्षताको घोषणा गरे त्यसको विरोध गर्दै बडा सैद्धान्तिक रूपमा आर्गुमेन्ट गर्नु भएको छ बिपी कोइरालाले यो जनतालाई ठग्ने कुरा हो भनेर र धर्म संसारमा अहिले पनि धर्म राजनीतिको विषय हो साँच्चै भन्नु चाहिँ हाम्रो धर्मनिरपेक्षताको पालना गर्नु लगाएर धार्मिक रूपान्तरण गर्ने पैसा खर्च गरेर क्रिस्चियनिटी बनाउने षड्यन्त्र भइरहेको छ अमेरिका धर्मनिरपेक्ष होइन म मन्त्री भएँ मिलनजीको मन्त्री हुनुभयो हामी कसरी गीतामा हात राखेर कुनै पुराणमा हात राखेर शपथ ग्रहण गरे होइन तर तपाईँ ट्रम्प पनि देख्नुभयो अहिले बाइडेनले पनि देख्नुभयो डेढ वर्ष पुरानो उसको परिवारको डेढ सय वर्ष पुरानो बाइबलमाथि हात राखेर शपथ ग्रहण गरे हामीले हाम्रो देशमा त पञ्चायतकालमा पनि कुनै धर्मग्रन्थमाथि हात राखेर शपथ ग्रहण गर्नु पर्थ्यो त्यो नेपालको यो परम्परा त्यसैले हामी हिजो राजाले हिन्दू राष्ट्र बनाएको बेला पनि हामी एक हदसम्म धर्मनिरपेक्ष थियौँ अहिले संविधानमै आइसक्यौँ म बिपीलाई एकचोटि फेरि तपाईँलाई बिपीका अनुयायीहरूलाई भन्छु बिपी धर्मनिरपेक्षताबारे बिपीको विचार एकचोटि फेरि पढ्नुहोस् निश्चय पनि धार्मिक रूपान्तरणलाई हो पैसा खर्च गरेर डगा ल्याएर बलजती मान्छेको गरिबीलाई उपयोग गरेर रूपान्तरणी मान्छेलाई बलजती क्रिस्चियन बनाउनु पाइँदैन तर हामी भारतको जस्तो धर्मनिरपेक्ष घोषणा गरेको संविधान हुनाबन्द हुने पनि जसरी हिन्दुइजमतिर मुसलमानलाई बाटोमा हिँड्न पनि डराउनु पर्ने अवस्थामा गइरहेको छ हामी त्यो बाटोमा जान सक्दैनौँ नेपालले संविधानमा जे रोचेको छ प्रयोग गर्छौँ।